हेलो एभ्रीवन, फर्स्ट टाइम यो च्यानलमा चाहिँ मैले एउटा ब्लग भिडियो लिएर आएको छु। आजको ब्लगमा चाहिँ म लुम्बिनी जान थालेको छु। आज मेरो साथीसँग म लुम्बिनी जान थालेको छु। हामी बाइकमा जाँदैछौँ। सो म कपडा सपडा लगाएर रेडी भइसकेको छु। आई होप तपाईँले यो ब्लग मन पराइदिनु हुनेछ अनि इन्ट्रेस्टिङ कुराहरू म लुम्बिनीको देखाउने पुरा कोसिस गर्नेछु। अनि त्यसपछि यो भिडियोको लाइक एम म राख्न गइरहेको छु। यो भिडियोको कम्तीमा पनि 1000 लाइक साथीहरूले पुऱ्याइदिनु भयो भने, 1000 जनाले भिडियोलाई लाइक गरिदिनु भयो भने, मैले आफ्नो दोस्रो पर्सनल ब्लगिङ भिडियो चाहिँ अवश्य रूपमा ल्याउने छु भन्ने छु। त्यस कारणले भिडियोलाई सकेसम्म लाइक गरिदिनु होला एन्ड सेयर पनि गरिदिनु होला, र भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ। भिडियोलाई चाहिँ सो हेलो गाइज, हामी चाहिँ लुम्बिन आइसकेका छौँ। बिच बाटोमा धेरै धुलो सुलो भएको कारणले गर्दा चाहिँ रेकर्ड गर्न पाइएन, बाइकमा थियौँ। बाटो चाहिँ एकदम कबाड थियो है, त्यस कारणले हामी सर्टकट बाटोमा पनि लगभग 1 घन्टा जति लाग्यो होला, होइन 1 घन्टा 1-1.5 घन्टा जति लाग्यो। त्यो मेरो साथी यहाँनिर छ, ओबादा। अब हामी चाहिँ यहाँनिर छ व्हाइट टेम्पल। यो व्हाइट टेम्पल कति अन्तर थियो, यो व्हाइट टेम्पलको उहीँ भित्रै गएर चाहिँ यहाँ क्लोज लुकमा हामी देखाउँछौँ अहिले। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है। लुम्बिनीको राम्रो राम्रो टेम्पलहरू चाहिँ म तपाईँहरूलाई नजिकबाट देखाउनेछु। सो भिडियो लाइक पनि गरिदिनु होला साथीहरू। सो अब भने यो व्हाइट टेम्पलतर्फ जान्छौँ है हामी। सो को को साथीहरू चाहिँ यहाँ लुम्बिनी योभन्दा पहिला अलरेडी आइसक्नु भएको छ, कमेन्ट गरिदिनु होला साथीहरू। यहाँनिर रहेको छ व्हाइट टेम्पल, मान्छेहरू घुम्न आइरहन्। जाम अब एकचोटि माथि चढौँ होइन, अनि त्यसपछि फर्क्यौँला। जुत्ता चाहिँ खोलामा अब है, जुत्ता खोल्न पर्यो मन्दिरमा पस्नुभन्दा अगाडि। भयो अहिले फर्किने बेला चाहिँ फोटो खिचौँ है, यो फर्किने बेला। सो यो चाहिँ मेन गेट अगाडि व्हाइट टेम्पल। जम्मा कता यताबाट होइन, यहाँ त लडेर बसिरहेको छ। सो गाइज, हामीले व्हाइट टेम्पल घुमिसकेका छौँ, व्हाइट टेम्पल देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जुत्ता लगाएर अर्को मन्दिरसम्म जान्छौँ। भयो रेडी, ल सो साथीहरू, हामी चाहिँ व्हाइट टेम्पल घुमिसक्यौँ, अहिले चाहिँ एउटा तालमा आएको छौँ। सो एउटा चाहिँ यो राम्रो ठाउँदेखि ब्याकग्राउन्ड पनि राम्रो रहेछ, त्यस कारण यहाँबाट भिडियो स्टार्ट गरेको। अब चाहिँ म तपाईँहरूलाई ताल देखाउँछु। ताल देखाइसकेपछि चाहिँ हामी अर्को ठाउँमा जान्छौँ। यहाँ देख्न सक्नुहुन्छ ताल, ठुलो ताल, सायद अहिले बन्दै छ, बनेर सिद्धिएको छैन। सो नजिकबाट चाहिँ यस्तो छ लुम्बिनी। लुम्बिनीको धेरै जसो मन्दिरहरू चाहिँ विदेशीहरूले नै बनाइदिएको छ। विदेश विभिन्न देशहरूले जो बुद्धिस्ट धर्म मान्ने देशहरू हुन्छन्, त्यो देशहरूले धेरै जसो बनाइदिएको छ लुम्बिनीको धेरै जसो ठाउँहरू। अब चाहिँ हामी यहाँबाट जान्छौँ, त्यसपछि अर्को मन्दिरमा गइसकेपछि चाहिँ एकैचोटि तपाईँलाई देखाउँछु है। त
त्यहाँ घुम्न आउने भने चाहिँ बाइक लिएर आउनुपर्छ नि। त्यहाँ एउटा मन्दिर कहाँ छ, आफ्नो मन्दिर कहाँ छ, मन्दिरमा पस्ने भनेको है मायादेवी मन्दिर, मायादेवी टेम्पल र यो अशोक पिलार भन्ने ठाउँ भित्र पस्न खोजेको। अनि मास्क चाहिने भयो, मास्क हेर्नु न ल्याउनै भुल्ले छ घरमा, ढिगेर त राखेको जेबमा हाल्न भुल्ले छ है। अब त यो मास्क बेच्दै हिँडेको थियो, एउटा फुच्चा खोजेको त मास्क बेच्दै हिँडिरहेको थियो, त्यो फुच्चा खोजेले खोज्न परिरहेको छ। मेरो एकजना साथी गएको छ मास्क खोज्नु भनेर गएको छ, मास्क खोजेर भेटाइसकेपछि चाहिँ हामी भित्र गएर मायादेवी मन्दिर अनि त्यसपछि अशोक पिलार चाहिँ हजुरलाई म देखाउँछु है सम्पूर्ण साथीहरूलाई। सो साथी मास्क खोज्नु गएको छ, मास्क खोजेर आइसकेपछि चाहिँ अनि म भिडियोलाई कन्टिन्यू गर्छु। घुम्न आउनुहुन्छ भने चाहिँ देउस बिहानको टाइममा आउनुपर्छ, यो जाडो समयमा घुम्न आयो भने ठिक छ, दिनमा चाहिँ धेरै गर्मी हुन्छ, अहिले पनि अलिक गर्मी भइरहेको छ, हिँड्नुपर्छ, थुप्रो हिँड्नुपर्छ, दिनमा बहुत गर्मी गर्मी हुन्छ। बिहान चाहिँ जाडो समयमा आउँदा धेरै ठिक हुन्छ। लिनुपर्ने थियो मास्क, अनि अब हामीलाई थाहा छ बिना मास्क गाउँ मास्क पाइसकेपछिको अवस्था क्या, मास्क खोज्न लागि बहुत दौडिरहेको थियो। सो साथीहरू हामी चाहिँ टिकट काटेर 40 रुपियाँको टिकट काटेर जुत्ता खोलेर आएको छौँ यो मायादेवी टेम्पल, मायादेवी मन्दिर। यो अशोक पिलर पनि त्यहाँ साइडमा छ, म देखाउँछु। सो हामी भित्र छिरिसकेका छौँ मायादेवी मन्दिर, त्यहाँनिर भित्र छ। झिक्न लाउन झिक्न लाउन झेप है, खै आउला नि। यहाँ भिडियो त अहिले बन्द गरेको छ होला है, र यहाँभित्र चाहिँ छिर्न दिन्छ कि दिन्न। गौतम बुद्धको पाइला राखेको ठाउँ हो, क्यामेरा चाहिँ यसलाई छैन होला यहाँ होइन, फोटो खिच्न मनाइछ साथीहरू। हामी चाहिँ अब मायादेवी मन्दिर घुमेर भइसक्यौँ है, घुमेर चाहिँ अब हामी अर्को मन्दिरमा जाँदैछौँ, टाइम पनि हुन थालिसक्यो, अब हामी यति मन्दिर घुमेर चाहिँ घर फर्किनेवाला छौँ।
एकदमै थाकेर धेरै थाकेर थाकेर चाहिँ पछि हामी फाइल रिटर्न भयो। रिटर्न हुनु पनि हाम्रो सपोर्ट बाटो थियो, त्यस कारण बाटो भिडियो पनि राम्रोसँग सुरु गर्नु पाइयो, फोटो पनि राखेको छु त्यसमा। सो भिडियो अझै मलाई फ्युचर अझै राम्रोसँग गर्छु। सो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला। ओके, बाई बाई।